मनांग जिला नेपाल को मध्य क्षेत्र को गंडकी प्रांतमा अवस्थित छ। जिला सदर मुकाम छा में हो। मनांग समुद्री सतह बाट 3500 देखी 5000 मीटर सम्म को ऊंचाई में रहेगा गांव हरू भय को उच्च ऊंचाई में अवस्थित छ। मनांग विश्व को सबय भंदा लोकप्रिय पदयात्रा मार्ग मध्य को एक प्रसिद्ध अन्नपूर्ण सर्किट को प्रमुख भाग हो। 5416 मीटर को ऊंचाई में रहे को थोरंग लापास विश्व को सबय भंदा अगलो पदयात्रा मार्ग मध्य एक हो रयो अन्नपूर्ण सर्किट को हिस्सा हो। विश्व को अगलो ताल मध्य को एक तिलिचो ताल मनांगमा 4919 मीटर को ऊंचाई में अवस्थित छ। मनांगमा सुक्खा उपत्यका देखी हरियाली जंगल सम्म का विभिन्न प्राकृतिक दृश्य हरू छन्। जिल्लामा गुरुङ मनांगी र थकाली जस्ता जात जातिहरू को घर छ। प्रत्येक को आफ्नै संस्कृति र परम्पराहरू छन्। मनांगमा बौद्ध धर्म को बलियो प्रभाव छ। यस क्षेत्रमा धेरै गुम्बा स्तूप र प्रार्थना पाङ्ग्राहरू छन्। मनांग उपत्यका हिमाल को मनोरम दृश्य का लागि प्रख्यात छ र पदयात्रीहरूका लागि लोकप्रिय स्थान हो। चौरी गोठाला मनांग को परंपरागत जीविकोपार्जन हो, जसले स्थानीयलाई दूध मासु र ऊन उपलब्ध गराउँछ। मनांगलाई परंपरागत औषधिमा प्रयोग गरिने औषधीय जड़ीबूटी को समृद्ध विविधता का लागि चिनिन्छ। 500 वर्ष भंदा पुरानो भ्रका गुम्बा जिल्ला को महत्वपूर्ण धार्मिक स्थल हो। ब्रागा गांव यसको पुरातन वास्तुकला र परंपरागत जीवन शैली को लागि परिचित छ। जिल्लामा धेरै प्राकृतिक तातो मुहानहरू छन् जुन आराम र उपचारात्मक फाइदाहरूका लागि पदयात्रीहरूमा ज लोकप्रिय छन्। मनाङ जिल्लालाई पोखरासँग जोड्ने हुम्दे विमानस्थलले सेवा प्रदान गर्दछ। मनाङ मायालु हिउँ चितुवाको वासस्थान दायराको एक हिस्सा हो र यस लोपोन्मुख प्रजातिको संरक्षणका लागि संरक्षण प्रयासहरू भइरहेका छन्। जिल्लामा धेरै हिमनदी तालहरू छन्, जसमा गंगापूर्ण ताल पनि छ, जसले वरपरका चुचुराहरूको आश्चर्यजनक दृश्यहरू प्रदान गर्दछ। प्राविधिक रूपमा छिमेकी मुस्ताङ जिल्लामा भए पनि मुक्तिनाथको तीर्थस्थल मनाङ हुँदै पदयात्रा गर्नेहरू प्रायः आउने गर्छन्। आइस लेक ट्रेक मुख्य अन्नपूर्ण सर्किटबाट हिमालयको मनोरम दृश्यहरू प्रदान गर्ने लोकप्रिय साइड ट्रिप हो। स्थानीयहरूले उच्च ऊंचाइमा खेती गर्ने जौ गहुँ र आलु जस्ता बाली उब्जाउने गर्छन्। मनाङ नीलो भेडा, हिमालयन तहर र कस्तुरी मृग सहित विभिन्न वन्यजन्तु प्रजातिहरूको घर हो। मनाङमा लोसार जस्ता परम्परागत चाडपर्वहरू निकै उत्साहका साथ मनाइन्छ। मनाङले जाडो र हल्का गर्मीमा उल्लेखनीय हिमपातको साथ चिसो अल्पाइन हावापानी अनुभव गर्छ। जिल्लाले उत्कृष्ट रक क्लाइम्बिङ अवसरहरू प्रदान गर्दछ। विशेष गरी पिसाङ जस्ता क्षेत्रमा रक क्लाइम्बिङ अवसरहरू प्रदान गर्दछ। मनाङ्गी जातिको मौलिक संस्कृति र परम्परालाई जोगाउने प्रयास भइरहेको छ। मनाङले आफ्नो नाजुक वातावरण र संस्कृतिको संरक्षण गर्न दिगो पर्यटन अभ्यासमा केन्द्रित छ। यस क्षेत्रले रोडोडेन्ड्रन र औषधीय बोट बिरुवाहरू सहित विभिन्न प्रकारका अल्पाइन वनस्पतिहरू पाइन्छ। मनाङका मानिसहरू न्यानो आतिथ्यताका लागि परिचित छन्, जसले गर्दा नेपालको यस दुर्गमतर सुन्दर क्षेत्रमा आगन्तुकहरूलाई स्वागत छ। मुस्ताङ जिल्ला नेपालको उत्तर पश्चिमी भागमा चीनको सिमानामा अवस्थित छ। जिल्ला सदरमुकाम जोमसोम हो। मुस्ताङलाई माथिल्लो मुस्ताङ र तल्लो मुस्ताङ गरी विभाजन गरिएको छ। माथिल्लो मुस्ताङलाई सन् 1992 सम्म प्रतिबन्धित पहुँचका कारण कुनै समय निषिद्ध राज्य भनेर चिनिन्थ्यो। मुस्ताङ तिब्बत र भारत बीचको व्यापारको लागि महत्वपूर्ण ट्रान्जिट बिन्दु थियो। लोमान्थाङ माथिल्लो मुस्ताङको राजधानी हो र यसको प्राचीन तिब्बती संस्कृति र वास्तुकलाका लागि परिचित छ। लोमान्थाङमा मनाइने तिजी पर्व तिब्बती रीतिथिति र नृत्यहरू प्रदर्शन गर्ने 3 दिने वार्षिक कार्यक्रम हो। मुस्ताङमा धेरै पुरातन बौद्ध विहार, स्तूप र प्रार्थना झण्डाहरू छन्। कागबेनी काली गण्डकी र मुस्ताङ नदीको संगममा रहेको रमणीय गाउँ हो, जुन तिब्बती प्रभावित वास्तुकलाका लागि परिचित छ। तल्लो मुस्ताङमा अवस्थित मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध दुवैका लागि पवित्र तीर्थस्थल हो। मुस्ताङबाट धौलागिरी र अन्नपूर्ण हिमालको मनोरम दृश्यहरू छन्। यस जिल्लामा सुक्खा मरुभूमिदेखि रमणीय उपत्यका र अल्पाइन घाँससम्मको विविध परिदृश्यहरू छन्। मुस्ताङ थुप्चेन गोम्पा र घर गोम्पा जस्ता धेरै पुरातन मठहरूको घर हो।
मुस्तांग को एक जातीय समूह थकाली जाति को छुट्टई संस्कृति रखाना छ मुस्तांग ले ऐतिहासिक रूपमा तिब्बत संघ नुनको व्यापार गर्यो जसलाई नुनको बाटो भणिंच मुस्तांग को अनुपम तिब्बती बौद्ध संस्कृति र संपदा जो गांव ने प्रयास जारी छ सुखा हवा पानी भय पणी मुस्तांगले जो गहूं रस्याव खेती लगायत का कृषि गरिंच मुस्तांग मा चिसो जाड़ो र तातो गर्मी को साथ अर्ध सुखा हवा पानी हुंच यस क्षेत्र में काली गंडकी नदी ले कोरिए का अनौठो चट्टान संरचना र घाटीहरू छन् मुस्तांग मायावी हिउँ चितुवा नीलो भेड़ा र हिमालयन तह जस्ता वन्य जन्तु प्रजातिहरूको घर हो द्रोकपा भनेर चिनिने घुमन्ते गोठालाहरूले अझै पनि माथिल्लो मुस्ताङमा परम्परागत चौरी चराउने अभ्यास गर्छन् मुस्ताङ यसको जटिल थाङका चित्रकला काठको नक्काशी र परम्परागत हस्तशिल्पका लागि परिचित छ मुस्ताङको नाजुक वातावरण र संस्कृति जोगाउन पर्यटनलाई प्रतिबन्धित र नियन्त्रण गरिएको छ तल्लो मुस्ताङमा आतिथ्य सत्कारका लागि परिचित गुरुङ र थकाली समुदायले बसोबास गर्ने गाउँहरू छन् यस क्षेत्रमा चट्टानहरूमा कोरिएका पुरातन गुफाहरू छन् जसमध्ये केही अझै पनि बसोबास गरिरहेका छन् मुस्ताङले माथिल्लो मुस्ताङ पदयात्रा र अन्नपूर्ण सर्किट सहित चुनौतीपूर्ण पदयात्रा मार्गहरू प्रदान गर्दछ संरक्षण परियोजनाहरूले मुस्ताङको जैविक विविधता र प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने लक्ष्य राखेका छन् धेरै गाउँमा मनाइने यारतुङ पर्वमा घोडा दौड र सांस्कृतिक प्रस्तुतिहरू हुन्छन् दुर्गमताका बावजुद पनि मुस्ताङका जनता आफ्नो न्यानो आतिथ्यता र आगन्तुकहरूलाई खुल्ला हातले स्वागत गर्नेका लागि परिचित छन् स्याङ्जा जिल्ला नेपालको मध्यमा रहेको गण्डकी प्रदेशमा अवस्थित छ जिल्ला सदरमुकाम पुतली बजार हो नेपालको प्रमुख नदी मध्येको एक काली गण्डकी नदी यस जिल्लाबाट बग्छ यो प्रमुख राजमार्गले स्याङ्जालाई पोखरा र नेपालका अन्य भागहरू जोड्छ स्याङ्जामा ब्राह्मण क्षेत्री मगर र नेवार समुदाय लगायत विभिन्न जात जातिहरूको बसोबास रहेको छ काली गण्डकी जलविद्युत प्लान्ट नेपालको सबैभन्दा ठूलो जलविद्युत प्लान्ट रहेको छ जसले राष्ट्रिय ग्रिडमा महत्वपूर्ण योगदान पुर्याउँछ चापाकोट स्याङ्जाको एउटा महत्वपूर्ण शहर हो जसको शैक्षिक संस्था र व्यावसायिक गतिविधिका लागि परिचित छ एक लोकप्रिय पदयात्रा गन्तव्य 50 हिल्ले अन्नपूर्ण र धौलागिरी पर्वत श्रृङ्खलाहरूको मनोरम दृश्यहरू प्रदान गर्दछ सिरुबारी ग्रामीण पर्यटनका लागि नेपालको पहिलो नमुना गाउँ हो जुन घरमा बस्ने सुविधा र सांस्कृतिक अनुभवका लागि परिचित छ स्याङ्जा परम्परागत संगीत नृत्य र चाडपर्वहरू सहितको सांस्कृतिक सम्पदाले धनी छ जिल्लाको अर्थतन्त्र मुख्यतया कृषि प्रधान छ जसले धान मकै कोदो र तरकारी जस्ता बाली उत्पादन गर्छ स्याङ्जाको खानामा ढिडो गुन्द्रुक जस्ता परम्परागत परिकार र विभिन्न स्थानीय परिकारहरू समावेश हुन्छन् स्याङ्जामा मनाइने प्रमुख चाडहरूमा दशैं तिहार माघे संक्रान्ति र तीज पर्दछन् स्याङ्जा आफ्नो परम्परागत हस्तशिल्पका लागि चिनिन्छ जसमा बुनाई भाँडाकुण्डा र काठको नक्काशी पनि समावेश छ जिल्लामा प्रख्यात भीरकोट दरबार र आलमदेवी मन्दिर लगायत धेरै मन्दिर र धार्मिक स्थलहरू छन् स्याङ्जाको प्राकृतिक सौन्दर्य सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलहरूले यसलाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ जिल्लामा धेरै सामुदायिक व्यवस्थित वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ जिल्लाले न्यानो गर्मी हल्का झाडो र छुट्टै मनसुन मौसमको साथ समशीतोष्ण हावापानी अनुभव गर्दछ स्याङ्जा विभिन्न वनस्पति र जीव जन्तुहरूको घर हो जसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ स्याङ्जाका धेरै गाउँहरूमा स्थानीय वास्तुकला र निर्माण प्रविधिहरू देखाउने परम्परागत घरहरू राम्रोसँग संरक्षित छन् एक महत्वपूर्ण धार्मिक र सांस्कृतिक स्थल घुम्ती पहाड यसको मनोरम दृश्य र वार्षिक तीर्थयात्राका लागि परिचित छ डाँडा गाउँ प्राकृतिक सौन्दर्य र परम्परागत जीवनशैलीका लागि परिचित रमणीय गाउँ हो स्याङ्जामा प्राकृतिक सम्पदा र वन्यजन्तुको संरक्षणका लागि विभिन्न संरक्षण परियोजनाहरू चलिरहेका छन् स्याङ्जाका बजारहरू जीवन्त छन् जसले ताजा उत्पादनदेखि परम्परागत हस्तशिल्पसम्मका विभिन्न वस्तुहरू प्रदान गर्दछ
स्यांजा हिंदू बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। जिल्लाले सडक पुल र सार्वजनिक भवनहरू लगायतका महत्त्वपूर्ण पूर्वाधार विकास गरेको छ। स्यांजाका मानिसहरू न्यानो आतिथ्यको लागि परिचित छन्, जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँछ। लमजुन जिल्ला मध्य नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। जिल्ला सदरमुकाम बेसी शहर हो यो मर्स्याङ्दी नदीको किनारमा अवस्थित छ। मर्स्याङ्दी नदी लमजुन हुँदै बग्छ, जसले व्हाइट वाटर र्याफ्टिङ र जलविद्युत विकासको अवसर प्रदान गर्दछ। लमजुङबाट मनासलु र अन्नपूर्ण हिमालको मनोरम दृश्यहरू छन्। लमजुन विश्वभरका पदयात्रीहरूलाई आकर्षित गर्ने प्रसिद्ध अन्नपूर्ण सर्किट पदयात्रा मार्गको एक हिस्सा हो। घले गाउँ आफ्नो अद्वितीय गुरुङ संस्कृति, परम्परागत आतिथ्य र मनोरम हिमाली दृश्यका लागि परिचित होमस्टे गन्तव्य हो। जिल्लामा गुरुङ, मगर, ब्राह्मण र क्षेत्री समुदाय लगायत विभिन्न जातजातिहरूको बसोबास रहेको छ। लमजुन सांस्कृतिक सम्पदामा धनी छ, जहाँ परम्परागत संगीत, नृत्य र चाडपर्वहरूले समुदायमा अभिन्न भूमिका खेल्छन्। ऐतिहासिक लमजुन दरबार जिल्लाको महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक स्थल हो। जिल्ला धान, मकै, कोदो र तरकारी जस्ता बाली उत्पादन गर्ने उर्वर भूमिको लागि परिचित छ। लमजुङको खानामा ढिँडो, गुन्द्रुक र विभिन्न जातीय परिकारहरू समावेश छन्। जिल्ला स्थानीय माहुरी पाल्काहरूले उत्पादन गर्ने उच्च गुणस्तरको महको लागि प्रसिद्ध छ। लमजुङमा असंख्य हिन्दू मन्दिर र बौद्ध गुम्बाहरू छन्, जसले यसको धार्मिक विविधता झल्काउँछ। लमजुङमा मनाइने प्रमुख चाडहरूमा दशैं, तिहार, माघे सङ्क्रान्ति, ल्होसार र विभिन्न स्थानीय चाडपर्वहरू पर्छन्। जिल्लाले समशीतोष्ण हावापानी, तातो गर्मी, हल्का जाडो र छुट्टै मनसुन मौसमको अनुभव गर्दछ। लमजुङमा माथिल्लो मर्स्याङ्दी जलविद्युत प्लान्ट सहित धेरै जलविद्युत आयोजनाहरू छन्। जिल्लामा धेरै सामुदायिक वनहरू छन्, जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। लमजुङ विभिन्न प्रकारका वनस्पति र जीवजन्तुहरूको घर हो, यसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ। हिन्दू, बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको लमजुन धार्मिक सद्भावका लागि परिचित छ। लमजुङको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलहरूले यसलाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ। अन्नपूर्ण श्रृङ्खलाको हिमाल लमजुन हिमालले पर्वतारोहीका लागि चुनौतीपूर्ण आरोहण अवसर प्रदान गर्दछ। लमजुङका बजारहरू जीवन्त छन्, जसले ताजा उत्पादनदेखि परम्परागत हस्तशिल्पसम्मका विभिन्न वस्तुहरू प्रदान गर्दछ। लमजुङका धेरै गाउँहरूमा स्थानीय वास्तुकला र निर्माण प्रविधिहरू देखाउने परम्परागत घरहरू राम्रोसँग संरक्षित छन्। लमजुङका बासिन्दाहरू न्यानो आतिथ्यताका लागि परिचित छन्, जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँछ। म्याग्दी जिल्ला नेपालको पश्चिमी भागमा रहेको गण्डकी प्रदेशमा अवस्थित छ। म्याग्दीको जिल्ला सदरमुकाम बेनी हो। म्याग्दी अन्नपूर्ण दक्षिणी माछापुच्छ्रे र नीलगिरी सहित अन्नपूर्ण हिमालको केही भागको घर हो। म्याग्दी धौलागिरी सर्किटको प्रवेशद्वार हो। यो एक चुनौतीपूर्ण पदयात्रा मार्ग हो, जुन यसको अचम्मको दृश्य र दुर्गम भूभागका लागि परिचित छ। जिल्लामा मुख्यतया गुरुङ जातिको बाहुल्यता रहेको छ, जुन आफ्नो समृद्ध सांस्कृतिक सम्पदाका लागि परिचित छ। म्याग्दीको अर्थतन्त्र मुख्यतया कृषिमा आधारित छ, जसमा धान, मकै, कोदो, गहुँ र आलु जस्ता बाली छानाका खेतहरूमा उब्जाइएको छ। घोडेपानी म्याग्दीको एक लोकप्रिय पदयात्रा गन्तव्य हो, जुन अन्नपूर्ण र धौलागिरी श्रृङ्खलाको मनोरम दृश्यका लागि परिचित छ। म्याग्दीमा अवस्थित ग्लेश्वर मन्दिर भगवान शिवलाई समर्पित एक प्रसिद्ध हिन्दू तीर्थस्थल हो। म्याग्दीले हरियाली उपत्यका, झरनाहरू र रोडोडेन्ड्रन जङ्गलहरू सहित विविध परिदृश्यहरू समेटेको छ। गुरुङ बाहेक म्याग्दीमा मगर समुदायको बसोबास रहेको छ, जुन आफ्नो अनौठो परम्परा र चलनका लागि परिचित छ। जिल्लामा धेरै सामुदायिक व्यवस्थित वनहरू छन्, जसले वातावरण संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ।
म्याग्दी हुंदय काली गंडकी नदी बग्छ जसले जलयात्रा र माछा मारने अवसर प्रदान गर्दछ। म्याग्दी को यो पदयात्रालय पुनहिलबाट अन्नपूर्ण र धौलागिरी श्रृंखला को मनोरम सूर्योदय को दृश्य देखाऊं छ। म्याग्दी को खानामा ढिडो दाल भात र स्थानीय तरकारीहरू जस्ता परम्परागत परिकारहरू समावेश छन्। म्याग्दीमा मनाइने प्रमुख चाड पर्वहरूमा दशैं, तिहार, माघे सङ्क्रान्ति र स्थानीय सांस्कृतिक पर्वहरू पर्दछन्। म्याग्दी परम्परागत बुनाई, टोकरी र काठको नक्काशी सहित हस्तशिल्पका लागि परिचित छ। हल्का जाडो र तातो गर्मीको साथ जिल्लाले उपोष्णकटिबन्धीय देखि समशीतोष्ण हावा पानी अनुभव गर्दछ। म्याग्दीले पर्वतारोहण र आरोहण अभियानका लागि विशेष गरी धौलागिरी क्षेत्रमा अवसर प्रदान गर्दछ। यस जिल्लाको जङ्गल र पहाडी क्षेत्रमा पाइने विभिन्न प्रकारका वनस्पति र जीवजन्तुहरू भएको यो जिल्ला जैविक विविधतामा धनी छ। म्याग्दीले पर्यटकहरूलाई होमस्टे अनुभव र सांस्कृतिक विसर्जनका अवसरहरू प्रदान गर्दै ग्रामीण पर्यटन प्रवर्धन गर्दछ। म्याग्दीका विकास परियोजनाहरूमा सडक सञ्जाल, पुलहरू र सिंचाई प्रणालीहरू जडान र जीविकोपार्जन सुधार गर्न समावेश छन्। जिल्लामा ऐतिहासिक स्थल र भग्नावशेषहरू छन् जसले यसको पुरातन इतिहास र सांस्कृतिक महत्व झल्काउँछ। म्याग्दीमा दिगो विकास अभ्यास र पर्यावरण मैत्री पर्यटन पहल प्रवर्धनका लागि प्रयासहरू भइरहेका छन्। म्याग्दीका कार्यक्रमहरू शिक्षा, सिप विकास र उद्यमशीलता मार्फत महिला सशक्तिकरणमा केन्द्रित छन्। म्याग्दीको सांस्कृतिक सम्पदामा परम्परागत सङ्गीत, मारुनी जस्ता नृत्य शैलीहरू र चाड पर्व तथा उत्सवहरूमा गाइने लोकगीतहरू समावेश छन्। म्याग्दीमा लोपोन्मुख प्रजातिको संरक्षण र प्राकृतिक वासस्थानको संरक्षण गर्ने उद्देश्यले संरक्षण परियोजनाहरू छन्। यस जिल्लामा पुस्तादेखि पुस्तासम्म चलेको कला, साहित्य र मौखिक इतिहासको समृद्ध परम्परा छ। म्याग्दीका मानिसहरू आतिथ्यता, सामुदायिक भावना र प्राकृतिक चुनौतीहरूको सामना गर्न लचिलोपनका लागि परिचित छन्। बागलुङ जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित छ, जुन देशको पश्चिमी भागमा अवस्थित छ। बागलुङको जिल्ला सदरमुकाम बागलुङ बजार हो। बागलुङले नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको आयोजना गर्दछ, जुन विभिन्न वन्यजन्तु र रमणीय परिदृश्यका लागि परिचित छ। बागलुङ नजिकै अवस्थित विश्वको 7औं अग्लो हिमाल धौलागिरी हिमालको मनोरम दृश्य देख्न सकिन्छ। जिल्लामा काली गण्डकी नदी सहित धेरै नदीहरूले छेउछाउको छ जसले माछा मार्ने र जलयात्राको अवसर प्रदान गर्दछ। गलकोट ऐतिहासिक महत्व र सांस्कृतिक सम्पदाका लागि परिचित बागलुङको प्रमुख शहर हो। बागलुङमा मुख्यतया मगर जातिको बसोबास रहेको छ, जुन आफ्नो अनौठो परम्परा र सांस्कृतिक अभ्यासका लागि परिचित छ। बागलुङको अर्थतन्त्र धेरै हदसम्म कृषि प्रधान छ, जहाँ धान, मकै, कोदो, गहुँ र आलु उत्पादन गर्ने टेरेस खेतहरू छन्। घलेगाउँ गुरुङ संस्कृति परम्परागत घर र न्यानो आतिथ्यताका लागि परिचित बागलुङको रमणीय गाउँ हो। बागलुङमा हरियाली, उपत्यका, जङ्गल र मनोरम हिमाल दृश्यहरू सहित विविध परिदृश्यहरू छन्। बागलुङको खानामा दाल, भात, ढिडो र स्थानीय तरकारीहरू जस्ता परम्परागत नेपाली परिकारहरू समावेश छन्। बागलुङमा मनाइने प्रमुख चाड पर्वहरूमा दशैं, तिहार, माघे सङ्क्रान्ति र परम्परागत सङ्गीत र नृत्य सहितका स्थानीय सांस्कृतिक पर्वहरू पर्दछन्। बागलुङ परम्परागत बुनाई, टोकरी र काठको नक्काशी सहित हस्तशिल्पका लागि परिचित छ। हल्का झाडो र तातो गर्मीको साथ बागलुङले उपोष्णकटिबन्धीयदेखि समशीतोष्ण हावा पानी अनुभव गर्दछ। बागलुङले पदयात्रा र पर्वतारोहणका लागि अवसरहरू प्रदान गर्दछ। नजिकका चुचुराहरू र प्राकृतिक आकर्षणहरूमा जाने मार्गहरू सहित यस जिल्लाको जङ्गल र पहाडी क्षेत्रहरूमा पाइने विभिन्न प्रकारका वनस्पति र जीवजन्तुहरूका साथ जैविक विविधतामा धनी छ। बागलुङका विकास परियोजनाहरूमा सडक सञ्जाल, पुलहरू र सिंचाई प्रणालीहरू जडान र जीविकोपार्जन सुधार गर्न समावेश छन्। बागलुङमा ऐतिहासिक स्थल र भग्नावशेषहरू छन् जसले यसको पुरातन इतिहास र सांस्कृतिक महत्व झल्काउँछ। बागलुङका मानिसहरू आतिथ्य, सामुदायिक भावना र प्राकृतिक चुनौतीहरूको सामना गर्ने लचिलोपनका लागि परिचित छन्। बागलुङको सांस्कृतिक सम्पदामा पर्व तथा उत्सवहरूमा गाइने परम्परागत सङ्गीत, नृत्य शैली र लोकगीतहरू पर्छन्।
संरक्षण प्रयासहरू लोपोन्मुख प्रजातिहरूको संरक्षण र बागलुङमा प्राकृतिक वासस्थानको संरक्षण गर्ने लक्ष्य राख्छन्। यस जिल्लामा कला साहित्य र मौखिक इतिहासको समृद्ध परम्परा छ जुन पुस्तादेखि चलिआएको छ। बागलुङका कार्यक्रमहरू शिक्षा, सिप विकास र उद्यमशीलता मार्फत महिला सशक्तिकरणमा केन्द्रित छन्। बागलुङमा दिगो विकास अभ्यास र वातावरण मैत्री पहललाई प्रवर्धन गर्ने प्रयासहरू भइरहेका छन्। बागलुङका बजारहरू जीवन्त छन्। ताजा उत्पादनदेखि परम्परागत हस्तशिल्पसम्मका विभिन्न प्रकारका वस्तुहरू उपलब्ध छन्। जिल्लाले प्राकृतिक चट्टान संरचना र चट्टानहरूमा उत्कृष्ट रक क्लाइम्बिङ अवसरहरू प्रदान गर्दछ। मगर बाहेक बागलुङ अन्य जातीय समूहहरूको घर हो जसले यसको सांस्कृतिक विविधता र सम्पदामा योगदान पुर्याउँछ। बागलुङले आफ्नो प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि र साहसिक अवसरहरूले पर्यटनलाई प्रवर्धन गर्दै विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्छ। तनहुँ जिल्ला मध्य नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। सदरमुकाम दमौलीमाडी नदीको किनारमा अवस्थित शहर हो। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको जन्मस्थलका रूपमा तनहुँ ऐतिहासिक रूपमा महत्वपूर्ण छ। सेती नदी तनहुँ हुँदै बग्छ सिंचाई र प्राकृतिक सौन्दर्यको लागि पानी प्रदान गर्दछ। जिल्लामा गुरुङ, मगर, ब्राह्मण र क्षेत्री समुदाय लगायत विभिन्न जातिहरूको बसोबास रहेको छ। व्यास गुफा महाभारत रचना गर्ने श्रेय आर्षि वेद व्यासको ध्यानस्थल मानिने महत्वपूर्ण तीर्थस्थल हो। बन्दीपुर तनहुँको एक लोकप्रिय पहाडी शहर हो जुन यसको राम्रोसँग संरक्षित परम्परागत वास्तुकला र हिमालयको मनोरम दृश्यहरूका लागि परिचित छ। ताना हुन्सुर ऐतिहासिक भग्नावशेष सहितको प्राचीन पहाडी किल्ला हो र यसले वरपरको परिदृश्यको आश्चर्यजनक दृश्यहरू प्रदान गर्दछ। नेपालको सबैभन्दा ठूलो गुफा मध्येको एक सिद्ध गुफा बिमलनगरमा अवस्थित एक लोकप्रिय पर्यटकीय स्थल हो। तनहुँ यसको उर्वर भूमि र कृषि उत्पादकता, विशेष गरी धान, मकै र कोदो खेतीको लागि परिचित छ। छाबदी बाराही मन्दिर तनहुँमा अवस्थित यो मन्दिर हिन्दू देवी बाराहीलाई समर्पित र महत्वपूर्ण धार्मिक स्थल हो। जिल्ला सांस्कृतिक सम्पदाले धनी छ, जहाँ परम्परागत सङ्गीत, नृत्य र चाडपर्वहरूले समुदायमा अभिन्न भूमिका खेल्छन्। तनहुँमा मनाइने प्रमुख चाडहरूमा दशैँ, तिहार, माघे सङ्क्रान्ति र विभिन्न स्थानीय जात्राहरू, चाडपर्वहरू पर्छन्। तनहुँको व्यञ्जनमा ढिडो, गुन्द्रुक र विभिन्न जातीय परिकारहरू समावेश छन्। जिल्लामा धेरै सामुदायिक वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। जिल्ला बुनाई, भाँडाकुँडा र काठको नक्काशी सहित परम्परागत हस्तशिल्पका लागि परिचित छ। तनहुँ हिन्दू, बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। देवघाट सेती र त्रिशूली नदीको सङ्गममा अवस्थित एउटा प्रमुख तीर्थस्थल हो जसले नेपाल भरका भक्तजनहरूलाई आकर्षित गर्छ। तनहुँका बजारहरू जीवन्त छन्। ताजा उत्पादनदेखि परम्परागत हस्तशिल्पसम्मका विभिन्न वस्तुहरू प्रदान गर्दछ। तनहुँमा यसका प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षणका लागि विभिन्न संरक्षण परियोजनाहरू चलिरहेका छन्। सांस्कृतिक पर्यटन परियोजनालय बन्दीपुरको सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण गर्दै दिगो पर्यटन प्रवर्धन गर्ने लक्ष्य राखेको छ। जिल्लाले समशीतोष्ण हावापानी, तातो गर्मी, हल्का जाडो र छुट्टै मनसुन मौसमको अनुभव गर्दछ। वेद व्यास अर्षिको नामबाट नामाकरण गरेको व्यास नगरपालिका ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको तनहुँको महत्वपूर्ण शहरी क्षेत्र हो। सेती र मादी नदीहरू बाहेक तनहुँमा धेरै खोला र खोलाहरू छन् जसले यसको प्राकृतिक सौन्दर्यलाई बढाउँछ र कृषिलाई समर्थन गर्दछ। पर्वत जिल्ला मध्य नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। जिल्लाको सदरमुकाम कुस्मा हो जुन प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्वका लागि परिचित छ।
कुष्मा विश्व को सबय भंदा अगलो झोलुंगे पुल मध्य एक हो जसलाई कुष्मा ग्यादी झोलुंगे पुल भणिंच। काली गंडकी नदी नेपाल को प्रमुख नदी पर्वत बाट बक्ष जसले राफ्टिंग अन्य जल खेल कूद का लागे अवसर प्रदान गर्दच। गुप्तेश्वर गुफा भगवान शिवलाई समर्पित एक महत्वपूर्ण तीर्थ स्थल हो ढेरे आगंतुक लाई आकर्षित गर्दच। चित्र गांव आफ्नो परंपरागत मगर संस्कृति का लागी परिचित छर सांस्कृतिक पर्यटन को लागी लोकप्रिय गंतव्य हो। पर्वतले धौलागिरी र अन्नपूर्ण हिमाल को मनोरम दृश्य प्रस्तुत गर्दच। बलदेनगढ़ी फोर्ट एक ऐतिहासिक किला जसले क्षेत्र को सैन्य इतिहासमा अंतर्दृष्टि प्रदान गर्दच र मनोरम दृश्यहरू प्रदान गर्दच। पर्वत मगर गुरुंग ब्राह्मण र क्षेत्रीय समुदाय सहित विभिन्न जातीय समूहहरू को घर हो। जिला सांस्कृतिक संपदाले धनी छ, जहां परंपरागत संगीत नृत्य र चाड पर्वहरूले समुदायमा अभिन्न भूमिका खेल छन्। पर्वत धान मकई कोदो र तरकारी जस्ता बाली उत्पादन गर्ने उर्वर भूमि को लागी परिचित छ। जिल्लाको खानामा ढिडो गुन्द्रुक र विभिन्न जातीय परिकारहरू समावेश छन्। पर्वतमा मनाइने प्रमुख चाडहरूमा दशैं तिहार माघे संक्रान्ति र स्थानीय चाड पर्वहरू पर्छन्। जिल्ला बुनाई भाण्डाकुण्डा र काठको नक्काशी सहित परंपरागत हस्तशिल्पका लागि परिचित छ। पर्वतमा असंख्य हिन्दू मंदिर र बौद्ध गुम्बाहरू छन् जसले यसको धार्मिक विविधता झल्काउँछ। जिल्लाले पर्यावरण मैत्री अभ्यास र होमस्टे कार्यक्रमहरूको साथ दिगो पर्यटन प्रवर्धन गर्दछ। पर्वतमा ढेरै सामुदायिक वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। जिल्ला विभिन्न वनस्पति र जीवजन्तुहरूको घर हो यसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ। पर्वतका ढेरै गाउँहरूमा स्थानीय वास्तुकला र निर्माण प्रविधिहरू प्रदर्शन गर्ने परम्परागत घरहरू राम्रोसँग संरक्षित छन्। जिल्लामा ढेरै ऐतिहासिक स्थल र स्मारकहरूसँग एक समृद्ध इतिहास छ। पर्वत हिन्दू बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। पर्वतका बासिन्दाहरू न्यानो आतिथ्यताका लागि परिचित छन् जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँदछ। पर्वतमा संगीत र नृत्यको जीवन्त परम्परा छ। स्थानीय लोकगीत र नृत्य सांस्कृतिक उत्सवको अभिन्न अंग हो। हरियाली पहाड टेरेस्ड मैदान र अचम्मका हिमाल दृश्यहरू भएको पर्वत आफ्नो प्राकृतिक सौन्दर्यका लागि प्रख्यात छ। नवलपुर जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। द्रुत रूपमा विकास भइरहेको शहर जिल्लाको सदरमुकाम कावासोती हो। मूल नवलपरासी जिल्लालाई नवलपुर पूर्व नवलपरासी र परासी पश्चिम नवलपरासी मा विभाजन गरेर सन् 2015 मा नवलपुरको गठन भएको थियो। जिल्लाले चुरिया पहाड समतल तराई समतल क्षेत्रहरू र वन क्षेत्रहरू सहित विभिन्न स्थलाकृतिहरू समावेश गर्दछ। नवलपुरको पार्क बंगाल बाघ एक सिंह गैंडा र विभिन्न प्रजातिका चराहरूको जनसङ्ख्याको लागि परिचित छ। नारायणी नदी नवलपुर हुँदै बग्छ जसले सिंचाइको लागि पानी उपलब्ध गराउँछ। स्थानीय माछा पालनलाई सहयोग गर्छ। नवलपुरमा धेरै सामुदायिक व्यवस्थित वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। जिल्लामा थारू मगर ब्राह्मण र क्षेत्रीय समुदाय लगायत विभिन्न जात जातिहरूको बसोबास रहेको छ। नवलपुरको थारू समुदाय आफ्नो अनौठो संस्कृति परम्परागत नृत्य र रंगीन चाड पर्वहरूका लागि परिचित छ। जिल्लाको खानामा ढिडो गुन्द्रुक र विभिन्न थारू परिकारहरू समावेश छन्। नवलपुर धान गहुँ मकै र उखु जस्ता बाली उत्पादन गर्ने उर्वर भूमिको लागि परिचित छ। गैंडाकोट पूर्व पश्चिम राजमार्गको रणनीतिक स्थान र यसको द्रुत विकासका लागि परिचित नवलपुरको प्रमुख शहर हो। देवचुली पहाड एक लोकप्रिय पर्वतारोहण गंतव्य हो जहां वरपरको परिदृश्य र हिमालयको मनोरम दृश्यहरू छन्। नवलपुर बुनाई भाण्डाकुण्डा र काठको नक्काशी सहित यसको परम्परागत हस्तशिल्पका लागि परिचित छ। जिल्लाले सिमेन्ट कारखाना ईटा भट्टा र अन्य उद्योगहरूको साथमा उल्लेखनीय औद्योगिक वृद्धि रहेको छ। नवलपुरको प्राकृतिक सौन्दर्य सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलहरूले यसलाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ। महेशपुर सुन्दर ढाका कपडा उत्पादन गर्ने ह्यान्डलूम बुनाई उद्योगका लागि परिचित गाउँ हो। नवलपुर हिन्दू बौद्ध र मुस्लिम समुदायहरू शान्तिपूर्ण रूपमा सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ।
નવલપુરમાં મનાઈને પ્રમુખ ચાડહરુમાં દશેય तिहार छठ माघी र विभिन्न थारू पर्वहरू प्रदर्शन जिल्ला विभिन्न प्रकार का वनस्पति र जीव जंतुहरू को घर हो यसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ। नवलपुर का बजारहरू जीवंत छन्, ताजा उत्पादन देखि परंपरागत हस्तशिल्प सम्मका सामानहरूको विस्तृत श्रृंखला प्रदान गर्दा जिल्ला उच्च उचाइमा फसल गरिने औषधीय जडीबुटी यार्सा गुम्बा कोर्डिसेप्स साइनेन्स को लागि परिचित छ। नवलपुरले समुदायमा अभिन्न भूमिका खेल्ने परंपरागत संगीत नृत्य र चाड पर्वहरू सहितको समृद्ध सांस्कृतिक सम्पदाको गर्व गर्दछ। गोरखा जिल्ला मध्य नेपाल को गंडकी प्रदेश में अवस्थित छ। जिल्ला सदर मुकाम गोरखा बाजार सांस्कृतिक महत्व बोके को ऐतिहासिक शहर हो। गोरखालाई आधुनिक नेपाल को एकीकरणकर्ता राजा पृथ्वी नारायण शाह को जन्मस्थल भनेर चिनिन्छ। गोरखा दरबार एक ऐतिहासिक दरबार किल्ला एक प्रमुख आकर्षण हो र महत्वपूर्ण ऐतिहासिक मूल्य राख्छ। मनकामना मंदिर एक प्रसिद्ध तीर्थ स्थल हो जसलाई आगंतुकहरूको इच्छा पूरा गर्ने विश्वास गरिन्छ। विश्वको 8औं अग्लो हिमाल मनासलु हिमाल गोरखाको उत्तरी भागमा अवस्थित छ। मनासलु सर्किट पदयात्रा संसारभरका पदयात्रीहरूलाई आकर्षित गर्ने लोकप्रिय पदयात्रा मार्ग हो। गोरखा संग्रहालयले यस क्षेत्रको इतिहास र संस्कृति शाहवंशका कलाकृतिहरू सहित प्रदर्शन गर्दछ। गोरखामा गुरुङ मगर ब्राह्मण र क्षेत्री समुदाय लगायत विभिन्न जातजातिहरूको घर छ। जिल्ला सांस्कृतिक सम्पदाले धनी छ, जहाँ परंपरागत संगीत नृत्य र चाड पर्वहरूले समुदायमा अभिन्न भूमिका खेल्छन्। गोरखा धान मकै कोदो र तरकारी जस्ता बाली उत्पादन गर्ने उर्वर भूमिको लागि परिचित छ। जिल्लाको खानामा ढिडो गुन्द्रुक जस्ता परंपरागत परिकार र विभिन्न जातीय परिकारहरू समावेश छन्। गोरखा स्थानीय माहुरी पाल्काहरूले उत्पादन गरेको उच्च गुणस्तरको महको लागि प्रसिद्ध छ। गोरखामा असंख्य हिन्दू मन्दिर र बौद्ध गुम्बाहरू छन् जसले यसको धार्मिक विविधता झल्काउँछ। गोरखामा मनाइने प्रमुख चाडहरूमा दशैं तिहार माघे संक्रान्ति ल्होसार र विभिन्न स्थानीय चाड पर्वहरू पर छन्। जिल्लाले समशीतोष्ण हावापानी तातो गर्मी हल्का झाडो र छुट्टै मनसून मौसमको अनुभव गर्दछ। गोरखामा जल विद्युत विकासको सम्भावना छ जसले स्थानीय ऊर्जा आपूर्तिमा योगदान पुर्याउँछ। जिल्लामा ढेरै सामुदायिक व्यवस्थित वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। गोरखा विभिन्न प्रकारका वनस्पति र जीव जन्तुहरूको घर हो जसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ। गोरखा हिन्दू बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। गोरखाको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलहरूले यसलाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ। गोरखाबाट बग्ने छेपे नदीले माछा मार्ने र मनोरञ्जनका लागि अवसर प्रदान गर्दछ। गोरखाका ढेरै गाउँहरूमा स्थानीय वास्तुकला र निर्माण प्रविधिहरू प्रदर्शन गर्ने परम्परागत घरहरू राम्रोसँग संरक्षित छन्। गोरखामा प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षणका लागि विभिन्न संरक्षण परियोजनाहरू चलिरहेका छन्। गोरखाका मानिसहरू उनीहरूको न्यानो आतिथ्यको लागि परिचित छन् जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँदछ। कास्की जिल्ला नेपालको मध्यमा रहेको गण्डकी प्रदेशमा अवस्थित छ। जिल्ला सदरमुकाम पोखरा नेपालको दोस्रो ठूलो शहर हो। अन्नपूर्ण सर्किटको प्रवेशद्वार भनेर चिनिने पोखरा उपत्यका यसको सुन्दर ताल र हिमाली दृश्यका लागि प्रसिद्ध छ। कास्की फेवा ताल, बेगनास ताल र रूपा ताल लगायत ढेरै सुन्दर तालहरूको घर हो। फिस्टेल माउन्टेन भनेर पनि चिनिन्छ। माछापुच्छ्रे पोखराबाट देखिने एउटा प्रतिष्ठित चुचुरो हो। एक लोकप्रिय दृश्य सारङकोटले अन्नपूर्ण र धौलागिरी हिमालको मनोरम दृश्य प्रस्तुत गर्दछ र प्याराग्लाइडिङका लागि प्रसिद्ध छ। शान्ति स्तूपको रूपमा पनि चिनिन्छ। यो बौद्ध स्मारकले शान्त वातावरण र हिमालय र पोखराको मनोरम दृश्यहरू प्रदान गर्दछ। डेभिस फल्स एउटा अद्वितीय झरना जहाँ पानी भूमिगत स्रोतमा हराउँछ। पोखरामा अवस्थित यस संग्रहालयले
पर्वतारोहण को इतिहास र हिमाली जनता को संस्कृति झलकाउँछ। विंध्यवासिनी मंदिर पोखरा को केंद्र में अवस्थित एउटा महत्वपूर्ण हिंदू मंदिर हो। अन्नपूर्ण आधार शिविर पदयात्रा र घोरे पानी पूर्ण हिल पदयात्रा लगायतका लोकप्रिय पदयात्रा मार्गहरूका लागि कास्कीले सुरुवात बिन्दुको रूपमा काम गर्छ। पोखरा प्याराग्लाइडिङ, जिप लाइनिङ, बन्जी जम्पिङ र अल्ट्रालाइट उडानहरू जस्ता साहसिक खेलहरूका लागि आकर्षणको केन्द्र हो। सेती नदी घाटी पोखराका ढेरै बिन्दुहरूबाट देखिने सेती नदीले कोरेको गहिरो खाडल हो। कास्कीको प्राकृतिक गुफा, चमेराको जनसङ्ख्या र साहसिक मार्गका लागि परिचित छ। महेन्द्र गुफा जिल्लाको अर्को लोकप्रिय गुफा राजा महेन्द्रको नाममा रहेको छ। कास्की गुरुङ, मगर, ब्राह्मण, क्षेत्री र नेवार समुदाय लगायत विविध जातजातिहरूको घर हो। झिल्लाथाङका चित्रकला, काठको नक्काशी र हातले बुनेका कपडाहरू सहित परम्परागत हस्तशिल्पका लागि परिचित छ। कास्कीको खानामा दाल भात, मोमो, सेल रोटी र गुन्द्रुक जस्ता परम्परागत परिकारहरू समावेश छन्। कास्कीमा मनाइने प्रमुख चाडहरूमा दशैं, तिहार, तीज र पोखरा सडक महोत्सव पर्दछन्। कास्की हिन्दू, बौद्ध, इसाई र अन्य समुदायहरू शान्तिपूर्ण रूपमा सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। कास्कीको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र साहसिक अवसरहरूले यसलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य बनाएको छ। जिल्लाले तातो गर्मी, हल्का जाडो र छुट्टै मनसुन मौसमको साथ समशीतोष्ण हावापानी अनुभव गर्छ। फेवा तालमा डुङ्गा चलाउने एक लोकप्रिय गतिविधि हो, जसले वरपरका पहाडहरू र तालको टापुमा रहेको ताल बाराही मन्दिरको मनोरम दृश्यहरू प्रदान गर्दछ। फेवा भन्दा कम भीडभाड भएको बेघनास तालले शान्त वातावरण र माछा मार्ने र डुङ्गा चलाउने अवसर प्रदान गर्दछ। कास्की आफ्नो जीवन्त सङ्गीत र नृत्य संस्कृतिको लागि परिचित छ। परम्परागत गुरुङ र मगर नृत्यहरू विशेष रूपमा लोकप्रिय छन्। कास्कीका मानिसहरू न्यानो आतिथ्यताका लागि परिचित छन्, जसले आगन्तुकहरूलाई स्वागत गराउँदछ।